श्री साईराम। ईश्वर नै तिम्रा साचा मित्र हुन्। भगवान श्री सत्य साई बाबाले 17 अक्टोबर 2004 दिनुभएको दिव्य सम्भाषण। प्रत्येक दिन नियमित रूपमा बिहान सूर्योदय हुने र बेलुकी अस्त हुने कारण के हो? राति आकाशमा जुन राम्ररी चम्कने र दिउँसो हराउने कारण के हो? एकछिन पनि विश्राम नगरिकन निरन्तर रूपमा बतास चल्ने र प्राणीहरूको जीवन धानिने कारण के हो? कल कल ध्वनि गर्दै निरन्तर रूपमा नदी बगिरहने कारण के हो? प्रपञ्च अथवा संसारलाई ढाक्ने पञ्चभूत वा 5 प्रमुख तत्त्वहरू जस्तै पृथ्वी, जल, तेज, वायु र आकाश सबै प्राणीहरूमा विद्यमान छ। प्रपञ्च भनेको के हो? प्र भनेको विस्तृत हो र पञ्च भनेको 5 तत्त्वहरू हुन्। त्यसैले प्रपञ्चले पञ्चतत्त्वद्वारा ढाकिएको विशाल आकाशलाई सङ्केत गर्दछ। तिमीले जता हेरे पनि पञ्चतत्त्वको चहकले नै संसारलाई छोपेको देख्न सक्छौ। प्रेम स्वरूपहरू। सम्पूर्ण सृष्टिको स्रोत र आधार नै ईश्वर हुन्। ईश्वरले सही ढङ्गमा किन कार्य गर्दछन् भनी कसैले प्रश्न उठाउन सक्दैन। उनी जगतका परम पुरुष हुन् र आफ्ना इच्छाअनुसार काम गर्न सक्दछन्। संसारको सृष्टि, स्थिति र लय नै उनका इच्छाहरू हुन्। तर उनले जे गर्दछन् ती सबै संसारकै भलाइका लागि गर्दछन्। यस संसारका सानाभन्दा साना काम पनि ईश्वरकै इच्छाअनुसार भएका हुन्छन्। तिमीले ठान्ने गरेको दुःख ईश्वरको दृष्टिमा भने त्यस्तो हुँदैन। तिमी जे देख्दछौ, सुन्दछौ वा अनुभव गर्दछौ ती सबै मानवकै हितका निम्ति हुन्। तिमीले सुख वा दुःख भनी ठम्म्याएका कुराहरूमा ईश्वरले केही पनि फरक देख्दैनन्। प्रकृतिमा केही परिवर्तनहरू अवश्य हुन्छन् जसलाई तिमी बाउठो काम भनौला। तर ईश्वरका दृष्टिमा प्रकृतिमा भएका प्रत्येक वस्तुहरू प्राणी वर्गलाई सुख सुविधा प्रदान गर्नका लागि हुन्। मैले बारम्बार जोड दिँदै आएको कुरा के हो भने सुख वा दुःख जेसुकै भए पनि ती मान्छेकै कल्याणका निमित्त हुन्। यस सत्यलाई बुझ्न नसकेकै कारणले मान्छेले दुःख पाउँछ। ईश्वरीय सृष्टिमा विद्यमान सत्यलाई जान्न सबैले मरिमेट्नु पर्दछ। यस संसारमा विभिन्न प्रकारका गुणहरू भएका मानिसहरू प्रशस्त छन्। त्यस्तै गरी आफ्नो बुद्धि तिखार्न जोडतोड गर्ने मानिसहरू पनि धेरै छन्। तर उत्तम गुणहरूको विकासमा लागिपर्ने मानिसहरू भने कमै हुन्छन्। उत्तम गुणहरूको विकास नगरिकन बुद्धि मात्रले के गर्ने? प्राचीन ऋषिहरू सबैले उत्तम गुणहरूको विकास गर्नुपर्छ भनी मानिसहरूलाई उक्साए। उच्च शैक्षिक उपाधिहरू हात पारेकै कारण आफूलाई अत्यन्त मेधावी र सुशिक्षित ठान्नु भूल हो। मेधा र उच्च शैक्षिक उपाधि हात पार्नु भनेको सानो उपलब्धि मात्र हो। मानिसले शिक्षा र बुद्धिका साथै उत्तम गुणहरूको विकास गर्नुपर्दछ। उत्तम गुण बिना मेधा व्यर्थ हुन्छ। आज हामी 9 दिनसम्म चल्ने नवरात्रि पर्व मनाउँदैछौँ। सबै चाडपर्वहरूको उद्देश्य के हो भने हामीले आफू र समाजका निम्ति हितकर कार्यहरूमा संलग्न भई उत्तम गुणहरूको विकास गर्नुपर्छ भन्ने कुराको स्मरण गराउनु हो। हामीहरूले जुनसुकै काममा हात हाले पनि के कुरा केलाउनु पर्छ भने त्यस्ता कामहरू गर्ने हाम्रो नियत र निर्णय असल छन् कि छैनन्, अनि ती कामहरू गर्दा हामी उत्तम गुणहरूको विकास गराउन सक्छौँ कि सक्दैनौँ। आजभोलि मानिसले भरपर्दा कामहरू गरी विविध क्षेत्रहरूमा आफ्नो बुद्धि तिखार्ने प्रयास गर्दछ।
तर कलियुगका प्रभावले उत्तम गुणहरूको विकास गराउने काममा कति पनि लागि पर्दैन। आफ्नो बुद्धिका कारण उसले सांसारिक जीवनमा उच्च ओहदा प्राप्त गर्दछ, तर उत्तम गुणहरू बिना त्यो व्यर्थ हुन्छ। आजभोलि मानिसले ईश्वरमाथिको विश्वास गुमाएको छ। विश्वास मानिसका आँखा जस्तै हो। विश्वासको अभावमा मानिस अन्धो हुन्छ। ईश्वरमाथि विश्वास छ भने मात्र उसले सबैमाथि विश्वास गर्न सक्दछ। त्यसैले अहिलेको चाँजो भनेको मानिसले आफ्नो विश्वासलाई बलियो बनाउनु पर्दछ। केही मानिसहरू भन्दछन्, मलाई ईश्वरमाथि विश्वास छैन। यो निरर्थक भनाइ हो। उनीहरूलाई ईश्वरमाथि विश्वास छैन भने कसमाथि विश्वास छ त? ईश्वरमाथि विश्वास बढाइयो भने मात्र मानिसले सबैतिर विश्वास गर्न सक्दछ। त्यसो हुनाले मानिसले सर्वप्रथम ईश्वरमाथि विश्वास बढाउनु पर्दछ। ईश्वरमाथिको विश्वासले गर्दा नै मानिसले आफ्ना प्रत्येक जमर्कोहरूमा सफलता पाउन सक्दछ। ईश्वरमाथि विश्वास हुने मान्छे मात्र सबैलाई विश्वास गर्न सक्ने हुन्छ। यस्तो मान्छेले मात्र ईश्वर सबै प्राणीभित्र विद्यमान छन् भन्ने तथ्य बुझ्न सक्दछ। उपनिषदहरू भन्दछन्, ईशावास्य इदं जगत्, यो संसार ईश्वरले ओगटेका छन् र ईश्वर सर्वभूतानां, ईश्वर सबै प्राणीहरूको अन्तरात्मामा छन्। ईश्वर सबै प्राणीभित्र नम्मा कामु अथवा विश्वासका रूपमा विद्यमान हुनुहुन्छ। त्यसैले मानिसले आफ्नो प्रथम र प्रमुख कर्तव्यका रूपमा ईश्वरमाथि विश्वास बढाउनु पर्दछ। मानिस आजकल सांसारिक वस्तुहरूमाथि विश्वास गर्दछ। उदाहरण, रुसमा यस्ता परिस्थितिमा यी मान्छेहरू मरे भन्ने खबर अखबारमा छापियो भने हामी पत्याउँछौँ। हामीले त्यो समाचार कसरी पत्यायौँ? कसले हामीलाई त्यो खबर सुनायो? निश्चय नै अखबारले। हामी समाचार पत्रमाथि विश्वास गर्दछौँ, तर दैनिक जीवनमा देखा पर्ने शाश्वत सत्य र त्यसको आचरणबाट निश्रित परम अनुभवलाई पत्याउँदैनौँ। दृढ विश्वासको विकास गर्न हामीले उत्तम गुणहरूको विकास गर्नुपर्दछ। यही नै हाम्रो प्रमुख कर्तव्य हो। यसो गर्नाले हामीमा ईश्वरमाथिको विश्वास बढ्दछ। दुर्भाग्यवश आजभोलि हामी ईश्वरमाथिको विश्वासलाई बेवास्ता गरी अरूका लहलहैमा लाग्दछौँ। यसले हामीलाई कुबाटोतिर लैजान्छ। सबैभन्दा पहिले हामीले आत्मविश्वासको विकास गर्नुपर्दछ। यसो भएमा मात्र हामीले ईश्वरीय सृष्टिका प्रत्येक पक्षमाथि विश्वासको जागरण गराउन सक्दछौँ। प्यारा विद्यार्थी तथा भक्तहरू, अहिलेको मुख्य महत्त्व भनेकै ईश्वरप्रति विश्वासको विकास गराउनु हो। आफूलाई संसारका सबै कुराको ज्ञान छ भन्ने कारणले नै मानिसमा अहङ्कारको उदय हुन्छ। वास्तवमा यो अहङ्कार मूर्ख्याइको चिन्ह हो। ईश्वरमाथि विश्वास नभइकन कसैले आफू सारा चिजमाथि विश्वास गर्दछु भन्छ भने त्यसलाई बलियो जगमाथि खडा भएको विश्वास भन्न सकिँदैन। अहिले मानिसले आफूले नदेखेकै भए पनि संसारका सबै थोकमाथि विश्वास गर्दछ, तर आफ्ना आँखा सामु विभिन्न माध्यमका रूपमा सधैँ प्रकट भइरहेका ईश्वरमा भने विश्वास गर्दैन। रुखका हाँगाहरूमा आगाका फिलिङ्गाहरू लुकेका हुन्छन्, जसलाई एक आपसमा रगड्न साथ आगो प्रकट हुन्छ। आगो कहाँबाट आयो त? त्यो हाँगाभित्रै थियो। जसरी हाँगामा भएको आगोले रुखैलाई डढाउँछ, त्यसै गरी मान्छे भित्रबाट प्रकट भएको अहङ्कारले उसैलाई सखाप पार्दछ। त्यसै हुनाले
मानिसले ईश्वरमाथि दृढ विश्वासको विकास गर्नुपर्दछ। यो विश्वास बिना मानिस दुष्ट मानिसको तहमा झर्दछ। किताबी ज्ञान प्राप्त गर्नु मात्र शिक्षा होइन, साँचो शिक्षा त्यही हो जसले विद्यार्थीहरूमा विश्वासको जागरण गराउँछ। तिमीले आफ्नो वास्तविक स्वरूप जान्नलाई प्रयत्न गर्नै पर्दछ। तिमी आफू को हुँ भन्ने जानेनौ भने तिम्रा सबै शिक्षाहरू पङ्गु हुन्छन्। तिमीहरू यहाँ छँदा प्रवचनहरूलाई ध्यान दिएर सुन्छौ, तर यो ठाउँ छोडेर गएपछि तिमीहरू सारा कुरा बिर्सन्छौ र यहाँ सुनेका सबै कुरामाथि विश्वास गुमाउँछौ। साँचो मानिसको गुण यस्तो हुँदैन। आफूले सुनेका आध्यात्मिक सत्यमाथि पूर्ण विश्वास राख, तिनलाई आचरणमा ल्याऊ र आनन्दको अनुभव गर। मानिसले जन्मजात प्रथम र प्रमुख रूपमा प्राप्त गरेको गुण नै विश्वास हो। सुरुमा उसले आमामाथि विश्वास गर्दछ। आमाले उसलाई पिट्ने वा गाली गर्ने गर्लिन्, तापनि उनीमाथि उसको विश्वास अटल रहन्छ। आमाको प्रेमको महानता नै यही हो। मानिसले आमा माथि जस्तै ईश्वरमाथि पनि यस्तै दृढ विश्वासको विकास गर्नुपर्दछ। तर आजभोलि कतै पनि यस्तो विश्वास भेटिँदैन। ईश्वरको प्रत्यक्ष दर्शन पाउन सबै लालायित हुन्छन्। ईश्वर को हुन्? तिमीहरूले सूर्य देखेका छौ? यिनले बिहानदेखि बेलुकीसम्म उज्यालो दिन्छन् र पृथ्वीमा जीवनलाई त्राण दिन्छन्। ईश्वरले सूर्यका प्रकाशका रूपमा सबैमा प्रेम प्रदान गर्दछन्। तिमीलाई प्रेमको प्रकाशमा विश्वास छैन भने तिम्रो जीवन अन्धकारमय हुनेछ। सूर्य एउटै छन्, तर संसारका विभिन्न भागहरूमा उदाउँछन्। अमेरिकामा सूर्योदय भएको बेला भारतमा सूर्यास्त हुन्छ। भारतीयहरू सूर्य अस्ताउँदैछन् भन्छन् भने त्यही बेला अमेरिकीहरू सूर्य उदाउँदैछ भन्दछन्। यसका निमित्त तर्क वितर्क गरिरहनु पर्दैन। समय फरक फरक भए पनि आफ्नो ठाउँमा सबै कुरा ठिक छ। एकपटक एक शिष्यले गुरुसँग सोधे, ईश्वर कहाँ छन्? गुरुले के उत्तर दिए भने, उनी चारैतिर छन् र प्रत्येक प्राणीभित्र बसेका छन्। शिष्यमा के शङ्का उब्जियो भने, सबै प्राणीभित्र ईश्वर अटाउन कसरी सम्भव भएको होला? गुरुले तिनलाई 10वटा भाँडा ल्याउन अराए अनि तिनमा पानी भर्न लगाए। सूर्यको प्रतिबिम्ब ती सबै भाँडामा देख्न सकिन्थ्यो। सूर्य कहाँ छन्? सूर्य सबै भाँडाभित्र छन्। यस्तै गरी ईश्वर पनि सबै प्राणीभित्र बसेका छन्। भाँडाहरू फरक हुन सक्लान्, तर सूर्यको प्रतिबिम्ब सबैमा एकनासले देखिन्छ। त्यसैले सूर्य प्रत्यक्ष परमात्मा वा दैवत्वको प्रत्यक्ष प्राक्ट्य हुन्। यद्यपि पानी बिना प्रतिबिम्ब देख्न सकिँदैन, हाम्रो भौतिक शरीर पनि भाँडो सरह हो र वासनाहरू पानी झैँ हुन्। तिम्रा विचार र भावनाहरू पवित्र छन् भने तिमीले दैवत्वको प्रतिबिम्ब छर्लङ्ग देख्न सक्दछौ। तिम्रा विचारहरू अपवित्र र नराम्रा खालका छन् भने तिमीले दैवत्वको प्रतिबिम्ब देख्न सक्दैनौ। यसमा प्रमाद प्रतिबिम्बमा होइन, तिम्रा विचारहरूमा देखिन्छन्। यसै गरी आफ्ना सुख दुःखका कारण तिमी स्वयं हौ। त्यसो हुनाले प्रथमतः उत्तम र पवित्र विचारहरूको विकास गर। विचारहरूलाई स्वच्छ र पवित्र बनाउन नवरात्रि मनाइन्छ। म तिमीहरूलाई बारम्बार के भनिरहन्छु भने, भौतिक शरीर पानीका फोका झैँ हो भने मन चाहिँ चकचके बाँदर झैँ हो। त्यसैले शरीर वा मनमाथिको विश्वासलाई अग्रता नदेऊ। तिमीमा आफ्नो आत्माप्रति दृढ विश्वास हुनुपर्दछ। आत्माबाटै शरीर र मन उत्पन्न भएका छन्। विद्यार्थीहरू, आफ्नो आत्मामाथि तिम्रो विश्वास छ भने
तिमीले दुःख कष्टको अनुभव गर्ने छैनौ। अरू केही नभए पनि तिमीमा बुढापाकाहरूका अर्थी उपदेशमाथि विश्वास हुनुपर्दछ र तिनलाई आँखा चिम्लिएर पालन गर्नुपर्दछ। मानिसहरूले नवरात्रि उत्सवको अङ्गका रूपमा दैवत्वका विविध स्वरूपको पूजा गर्दछन्। तिमीहरूले पवित्र भावनाहरूको विकास गर्नुपर्दछ र दैवत्वको अनुभव गर्नुपर्दछ। नवरात्रि उत्सवको आन्तरिक अर्थ के हो? नवरात्रिहरूले नवग्रहहरूको प्रतिनिधित्व गर्दछन्। प्रत्येक ग्रहको आफ्नै महत्त्व छ, तथापि यी ग्रहहरू हामीबाट बाहिर छैनन्, हामी भित्रै छन्। तिम्रा भावनाहरू नराम्रा र अपवित्र छन् भने त्यसको परिणाम पनि सोही अनुसार हुन्छ। असल र खराब अन्तबाट होइन, तिमी भित्रैबाट आउँछन्। तिनीहरू तिम्रो अन्तरात्माका प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि हुन्। मानिसले जीवनका फजितीहरूका कारण कष्ट भोग्दछ, किनभने ऊ प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनिले बाँधिएको छ। यी तीन कुरालाई बिर्सिएर मानिस समस्याको समाधान अन्तै खोजी हिँड्छ। ऊ आफूलाई माथिल्लो कोटिको विद्वान सम्झिन्छ। वास्तवमा त्यो साँचो मेधा होइन। उसलाई आफ्नो आत्मामाथि विश्वास छैन। उसको कष्टको खास कारण पनि यही नै हो। ईश्वर एउटै छन्, यसै गरी मानिसहरू पनि एकै हुन्, यद्यपि आकार र आचरण फरक हुन सक्दछन्। तर उसको साँघुरो मनका कारण मानिस वो एकत्व बुझ्न असक्षम छ। आँप खाएर तिमी काँक्रोको डकार निकाल्न सक्दैनौ। त्यसै गरी तिमीले अनुभव गर्ने सबै कुरा तिम्रा विचार र भावनाका उपज हुन्। यसका निमित्त कुनै बाह्य शक्ति जिम्मेवार छैन। बाह्य प्रभावहरूबाट प्रभावित नहौ। आफ्ना हृदयबाट उत्पन्न पवित्र विचारहरूलाई पछ्याऊ। नवरात्रि पर्व 9 शक्तिहरूको प्रतीक हो। नवरात्रिका अवसरमा हामीहरूले विकास गर्नुपर्ने कुरो भनेको एकत्वको भावना हो। शक्तिहरू 9 प्रकारका भए तापनि तिनमा अन्तर्निहित सत्य एउटै र उही हो। आत्मतत्व यही हो। यो सबैतिर व्याप्त छ। यो मानिसहरूमा मात्र होइन, सबै प्राणीहरूमा पनि विद्यमान छ। पूर्वतिर सूर्य उदाउँदै गर्दा तिमी पश्चिमतिर हिँड्यौ भने तिम्रो छाया तिमीभन्दा निकै ठुलो आकारमा तिम्रो अगाडि सर्दछ। सूर्य बिस्तारै उदाउँदै जाँदा तिम्रो छाया सानो हुँदै जान्छ। मध्याह्नमा सूर्य तिम्रा शिरमाथि हुँदा तिम्रा गोडा छेवैमा छाया पर्दछ। यस्तै गरी तिमीले समभावको विकास गर्यौ भने गोडामा छाया परे झैँ तिम्रो अहङ्कार निमित्यान्नै हुन्छ। आत्माको एकात्म जान्न प्रथम र मुख्यतः तिमीले अहङ्कारलाई छोड्नु पर्दछ। एकम सत् विप्रा बहुधा वदन्ति। सत्य एकै छ, तर विद्वानहरूले यसलाई विभिन्न नामले सम्बोधन गर्दछन्। एकमेव अद्वितीयम ब्रह्मम्। ईश्वर एउटै छन्, दुईटा छैनन्। सबैतिर एकत्व मात्रै छ। अनेकता भनेको तिम्रो कल्पना मात्र हो। प्रमाद तिम्रो दृष्टिमा छ, सृष्टिमा छैन। हामीले अन्तर्निहित एकत्वलाई बुझ्ने प्रयास गर्नुपर्दछ। सर्वप्रथम आफैमा विश्वासको विकास गर। अरूमा असल मात्र देख। तिमीले अरूमा खराबी देख्नु भनेको तिम्रा भावनाहरूकै प्रतिबिम्ब हुन्। आत्माभिमान र आत्मशक्तिको विकास गर। आत्मसंयमको अभ्यास गर। आत्मसंयमबाट मात्र तिमीले आत्मसन्तुष्टि प्राप्त गर्न सक्दछौ। प्रेम स्वरूपहरू, एकत्व भावको विकास गर। तिमीहरू एकात्म स्वरूप हौ, आत्मतत्व स्वरूप हौ। तिमीसँग एउटै मात्र हृदय छ, दुईटा छैनन्। तिमीसँग दुईटा मुटु भएको भए अस्पतालमा भर्ना हुनु पर्थ्यो।
त्यस्तै प्रकारले आत्मा पनि एउटै छ। अन्तिम सत्य यही नै हो। तसर्थ एकात्म भावको विकास गर। तिमीले सत्यको बाटो अँगाल्यौ भने तिमीले जताततै सत्य प्रकट भएको देख्नेछौ। तिमीमा एउटै प्रेम तत्त्व छ। तिमी प्रेमका विभिन्न स्वरूपहरू छन् भन्ने ठान्दछौ, यो तिम्रो कल्पना मात्र हो। आध्यात्म तत्त्व जान्ने प्रयत्न गर। तिमी आत्मस्वरूप हौ र संसारमा यसदेखि बाहेक अर्को केही छँदै छैन भन्ने दृढ विश्वास लियो। आमा, पत्नी, छोराछोरी आदि सांसारिक सम्बन्धहरू सबै तिमीले सृजना गरेका हुन्। यी क्षणिक सम्बन्ध मात्रै हुन्, वास्तविकता होइनन्। यस्ता सांसारिक सम्बन्धहरूबाट भ्रममा नपर। आफ्नो वास्तविक सम्बन्ध अर्थात् आत्मामाथि दृढ विश्वास राख। बाह्य सम्बन्धहरूमाथि विश्वास नगर। आफैमा विश्वास राख। ईश्वर सबैतिर छन्। सर्वत्र पाणिपादं तत्सर्वतोक्षि शिरोमुखं सर्वत्र श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। हात, पाउ, आँखा, टाउको, मुख र कान सबैतिर विद्यमान उनी सम्पूर्ण ब्रह्माण्डमा व्याप्त छन्। तर तिमी आफ्ना भ्रमपूर्ण व्यक्तित्व र माया मोहले गर्दा द्वैत भाव देख्दछौ। प्रेम स्वरूपहरू, तिमीहरूभित्र प्रेम छ। यो बाहिर खोजेर पाइने होइन। सांसारिक प्रेम सांसारिक सम्बन्धमा आधारित हुन्छ। तिमीले जसलाई प्रेम गरे पनि तिमीले आफ्नै प्रतिबिम्बलाई प्रेम गरेको हुन्छौ। तिमीले अरू कसैलाई प्रेम गरेको छु भन्ठान्नु भ्रम मात्र हो। कसैलाई औँलाएर तिमी भन्छौ ऊ मेरो साथी हो। तिम्रो साथी को हो? साथी एउटै मात्र छ। ईश्वर मात्र तिम्रा साथी हुन्। उनले तिमीलाई कहिल्यै धोका दिँदैनन्। आफ्ना सच्चा मित्रप्रति तिमी शङ्कालु होलाउ, तर ईश्वरले तिमीप्रति कहिल्यै शङ्का गर्दैनन् वा कहिल्यै साथ छोड्दैनन्। समय र परिस्थिति अनुसार तिम्रा विचारहरूमा परिवर्तन आउन सक्दछन्, तर ईश्वर अपरिवर्तनीय छन्। उनले सधैँ एकात्म भाव वा एउटै हो भन्ने भावना प्रकट गर्दछन्। एकपटक तिमीले ईश्वरलाई साँचो मित्र ठहर्यायौ भने सबैले तिमीप्रति मित्रवत व्यवहार गर्नेछन्। साँच्चै भन्ने हो भने तिम्रा कुनै शत्रु छैनन्। तिमी बाहेक यस संसारमा अरू कोही पनि छैन। यस संसारमा दोस्रो व्यक्ति नै छैन भने शत्रु कहाँबाट उत्पन्न हुन्छन्? सबै कुरा क्षणिक बादल झैँ छन्, तर तिमी तिनलाई चिरस्थायी ठान्दछौ र तिनैमा विश्वास गर्दछौ। परिणामस्वरूप तिमी ईश्वरको पवित्र र निस्वार्थ प्रेममाथि विश्वास गर्न अक्षम छौ। तिमीले दिव्य प्रेम बिर्सिएका छौ र सांसारिक प्रेमको नशालु रक्सीले लट्ठिएका छौ। प्रेम स्वरूपहरू, तिमी ईश्वरलाई जान्न चाहन्छौ भने एकत्वको सिद्धान्तलाई पछ्याऊ। तिमीमा एकत्व भाव आएपछि तिमीलाई ईश्वरको प्रत्यक्ष दर्शन हुन्छ। गायत्री मन्त्रमा वर्णन गरिए अनुसार वैदिक कालका ऋषिहरूले सूर्यलाई ईश्वरको प्रत्यक्ष रूप मानेका थिए। तिमी ईश्वरलाई आफ्ना माता, पिता, बन्धु र सबथोक ठान। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हे ईश्वर, तिमी नै मेरा माता, पिता, बन्धु बान्धव, साथीभाइ, बुद्धि, धन र सबै थोक हौ। आजभोलि मानिसहरूले ईश्वरलाई बिर्सिएका छन् र सांसारिक सुखका पछाडि लागि परेका छन्। यस संसारमा केही पनि चिरस्थायी छैन। तिम्रा सांसारिक सम्बन्धहरू सबै क्षणिक हुन्। तिम्रो जीवन नै क्षणिक छ। यस्तो अवस्थामा तिमी अरू कसैलाई आफ्नो दिगो साथी भन्न कसरी सक्दछौ? दिगो साथी एउटै मात्र छन्,
ती ईश्वर हुन्। तिमी साँचो प्रेमको अनुभव गर्न चाहन्छौ भने ईश्वरमाथि पूर्ण विश्वास राख। ईश्वरीय प्रेम नै चिरन्तन छ, यो कहिल्यै घट्दैन। तिमी उनका हौ र उनी तिम्रा हुन्। तिमी र ईश्वरका बीचमा तेस्रो व्यक्ति कोही छैन। तिमी भित्र भ्रमले घर गरेका कारण नै तेस्रो व्यक्ति पनि छ भन्ने तिमी ठान्दछौ। तिमी भन्दछौ, यो मेरो सहपाठी हो, ऊ मेरो खेलाडी साथी हो। तर कोही पनि तिम्रो उद्धार गर्न भने अघि सर्दैनन्। तिमीले आफ्नो हेरविचार आफै गर्नुपर्दछ। तिमीलाई आफैसँग विश्वास हुनुपर्दछ। यसो भएमा मात्र तिमीले सत्यबोध गर्न सक्नेछौ। प्रेम स्वरूपहरू, प्रेमलाई कहिल्यै नबिर्स। प्रेम नै ईश्वरको स्वरूप हो। प्रेम नै ईश्वर हो। प्रेममा बाँच। यसो भएमा मात्र तिमीले वास्तविकता बुझ्न सक्दछौ। अरूका लहलहीमा नलाग। जस्तो सुकै परिस्थितिमा पनि ईश्वरमाथिको विश्वास नगुमाऊ। कहिलेकाहीँ तिम्रा आमा बुबाले पनि तिमीलाई भगवत मार्गबाट पन्छाउने प्रयत्न गर्न सक्दछन्। तिमीले उनीहरूलाई के भन्नुपर्छ भने, मेरा निम्ति ईश्वर नै सबै थोक हुन्। उनी नै तिम्रा साँचा मित्र हुन्। तिमी आफ्नी आमालाई प्रेम गर्छौ किनभने उनले तिमीलाई जन्म दिइन् र हुर्काइन्। अरू कसैलाई तिमी शिक्षक भनी मान गर्दछौ किनभने तिमीले तिनबाट केही पाठहरू सिक्दछौ। तिमी आफ्ना नाता सम्बन्ध र अनुभवका आधारमा आफ्ना आमा बुबा शिक्षक आदिलाई सोही अनुसार मर्यादा गर्दछौ। साँच्चै भन्ने हो भने यस्ता नाता सम्बन्धहरू चलचित्रका पर्दामा देखिने चित्रहरू झैँ आउँछन् र जान्छन्। पर्दामा देखिने चित्रहरूबाट मोहित नहौ। आफ्ना हृदयभित्र ईश्वरको तस्बिर गाड। उनी नै तिम्रा एकमात्र शरण हुन् भन्ने कुरामा दृढ विश्वास राख। यति भएमा मात्र तिमीले ईश्वरको दर्शन पाउन सक्दछौ। सबै प्रकारका सम्बन्ध क्षणिक हुन्। ईश्वर मात्र तिम्रा साँचा मित्र हुन्। तिमीले ईश्वरलाई बिर्सन सकौला, तर उनले तिमीलाई कहिल्यै बिर्सने छैनन्। तिम्रो देहान्तपछि पनि उनी तिम्रै साथमा रहन्छन्। त्यसो हुनाले ईश्वरलाई आफ्नो साँचो मित्रको रूपमा मान। अन्ततगोत्वा तिमी उनैमा लीन हुनेछौ। यस संसारका धेरै मानिसहरू आफ्नो भ्रमले गर्दा वास्तविकता जान्न सक्दैनन्। ईश्वर मात्रै वास्तविकता हुन्। उनी नै तिम्रा माता पिता र मित्र हुन्। आफ्ना लागि उनी नै सर्वस्व हुन् भन्ने कुरामा दृढ विश्वास राख। अनि मात्र ईश्वरले तिम्रो अभिभारा आफूले लिनेछन्। तिमीले एकात्म भावको विकास गर्यौ भने तिमीभित्र सम्पूर्ण दिव्य गुणहरू प्रकट हुनेछन्। तिमी संसारका निमित्त आदर्श बन्नेछौ। अनि तिमी दुःख कष्ट मृत्युबाट मुक्त हुनेछौ। तिमीले आफ्नो साँचो परिचय थाहा पाउनेछौ। कसैले तिमीसँग तिमी को हौ भन्ने प्रश्न राख्यो भने निश्चिन्त भएर भन, म नै हुँ। आफूलाई शरीरसँग कहिले नगाँस। आफूलाई आत्मासँग गाँस। जसले यो सत्यतालाई बुझ्दछ उही नै धन्य धन्य हुन्छ। यस विषयमा म पछि विस्तारपूर्वक भन्नेछु। तिमीहरूले फलाना वा ढिस्काना मेरा गुरु हुन् भनौला, तर सांसारिक गुरुहरू क्षणिक हुन्छन्। तिम्रा वास्तविक गुरु एकमात्र छन् जो चिरस्थायी छन्। ईश्वर मात्र तिम्रा साँचा गुरु हुन्। ईश्वरमाथि पूर्ण विश्वास राख। दिनहुँ विश्वास बढाउँदै लैजाऊ। यति भएमा मात्र तिमी साँचो मानव कहलाइन सक्दछौ। दैवम मानुष रूपेणम। ईश्वर मानवका रूपमा अवतार लिन्छन्। त्यसैले आफूलाई दैव ठान। पूर्ण विश्वस्त भई निर्धक्कसँग भन, म नै हुँ। तिमीले आफ्नो जीवनलाई यस्ता प्रकारको पवित्र भावनाका आधारमा अघि बढायौ भने
तिमीभित्र अवश्य नै दैवत्व प्रकट हुन्छ। ईश्वर बाहिर छन् भन्ने भ्रम धारणामा नअल्झ। ईश्वर अन्तरात्मामा छन्, उनी सधैँ तिमीभित्रै छन्। तिम्रो प्रतिबिम्ब नै ईश्वरको प्रतिबिम्ब हो। तिम्रा प्रतिक्रिया र प्रतिध्वनि नै ईश्वरका प्रतिक्रिया र प्रतिध्वनि हुन्। मूल रूपमा सबै कुरा दिव्य छन्। यस दिव्य लीलामा ईश्वरले तिमीलाई आफ्ना भूमिका निर्वाह गर्न खटाउँछन्। उनैले तिमीलाई गाउन, नाच्न, गर्न लगाउँछन्। उनी नै दिव्य लीलाका निर्देशक हुन्। तिमी उनलाई कुनै पनि नामले पुकार्न सक्दछौ। नामहरू फरक फरक हुन सक्दछन्, तर ईश्वर एउटै छन्। तिमी ईश्वर प्राप्त गर्न चाहन्छौ भने पूर्ण विश्वासका साथ एकात्म भावको विकास गर। यसो भएमा मात्र तिमीले उनको दर्शन पाउन र उनलाई अनुभव गर्न सक्दछौ। जय साईं।